This is AP1 HD. AP1 News Time का साथ मा विश्वास लिंचो विश्वास दिंचो प्रभु बैंक फ्रंटलाइन हॉस्पिटल हेल्थ केयर फर्स्ट नेहरू टेलर्स योर स्टाइलिंग पार्टनर सिंस 1980 काला हिट लामखुट्टे मार्छ डेंगू बाट बचाउँछ काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त 10 गुना बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् मम रब चो संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी बुद्ध जयन्ती जन्मस्थल लुम्बिनीमा विशेष समारोह किरात राई समुदायमा उभौलीको उल्लास सहकारी घोटाला प्रकरणमा संसदीय छानबिन समिति गठनमै अलमल क्षेत्राधिकार टुङ्गो लगाउन अपराह्न कार्यदल बैठक ताइवान बीच पुनः तनाव बेजिङ द्वारा हवाई र जल सैन्य अभ्यास भन्यो पृथकतावादी गतिविधि विरुद्धको कारवाही बेलायत मध्यावधि चुनावको घोषणा प्रधानमन्त्री सुनकले सुनाए जुलाई 4 मतदानको मिति अर्को सातादेखि प्रक्रिया सुरु क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका पठाउन ज्ञानको दौडधुप पहल लिन सरकारसँग आग्रह विश्वकपका लागि सक्दो तयारी गरिएको पारसको भनाई बम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट घरासी बिल तिर्न जतै लाइन समयमा नतिरे लाग्छ फाइन लौ न अब के गरौ म बैंक गरौ घर भाडा तिर्छु भनेकै दुई हप्ता भइसकेछ बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि अन्नपूर्ण केबल कार शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइमको सुरुवातमा संसदीय समितिको कार्यदेश टुङ्गो लगाउने प्रयास सहकारी संस्थाका रकम अपचलन ठगी र हिनामिना लगायतका विषयमा छानबिनका लागि गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन कार्यदलको बैठक आज बस्दैछ दिउँसो 3 कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा बैठक बस्न लागेको हो बैठकमा सत्ता पक्षबाट नेपाली कङ्ग्रेसले माग गरेको विषयहरूमा मस्यौदा प्रस्तुत गर्ने कार्यतालिका रहेको जनाइएको छ कार्यदलमा सरकारको तर्फबाट कानून मन्त्री पदम घिरी र नेकपा एमालेको तर्फबाट प्रमुख सचेतक महेश बर्तौला कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल रहेका छन् कङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरी गृहमन्त्री मुछिएको सहकारी संस्थामा पनि संसदीय समितिले छानबिन गर्नुपर्ने अडान राख्दै आएको छ भने एमाले र राष्ट्रपा त्यो कुरामा सहमत हुन नसक्दा सहमति जुट्न सकिरहेको छैन
आज 2568 बुद्ध जयन्ती शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको पूजा आराधना एवं प्रवचन गरी मुलुकभर मनाइँदैछ। बुद्ध जयन्तीका अवसरमा देशैभरका बौद्ध तीर्थस्थलमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। विश्व शान्ति स्थापनाका लागि बुद्धले पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायतका विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो, यस्ता अनेकौँ कालजयी सन्देशका भाग बुद्धको स्मरणमा बौद्ध धर्मावलम्बीले चैत्य गुम्बा बिहार लगायतका स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि पुरा गरिन्छ। आम मानिसलाई बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान गरेको छ। यसै अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थलमा विविध कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाइँदैछ। किरात राई समुदायले आज उभौली पर्व मनाउँदैछन्। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किरात राई समुदायले भूमे स्थानमा पूजा आराधना गरी मनाउँछन्। बाली लगाउनुभन्दा अगाडि गाउँ गाउँमा रहेका भूमे स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गर्ने परम्परा रहिआएको छ। गर्मी बढ्ने भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उभो लाग्ने भएकाले पनि यसको नाम उभौली राखिएको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायतका जङ्गली जनावर पनि उभो लाग्ने किराँत समुदायको विश्वास। नदीमा माछा पनि गर्मीबाट बस्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइ छ। यस पर्वका अवसरमा चण्डी नाच समेत नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। रातो मच्छिन्द्रनाथ रथ जात्रा अन्तर्गत ललितपुरको लगनखेल स्थित थतीटोलबाट आज महिलाहरूले रथ तानेका छन्। यसअघि हिजो मच्छिन्द्रनाथको रथ लगनखेलबाट थतीटोलमा पुर्याई नरिवल खसाल्ने जात्रा सम्पन्न भएको थियो। रथमाथिबाट खसालिएको नरिवल समात्ने व्यक्तिको पहिलो सन्तानको रूपमा छोरा जन्मने पनि किंवदन्ती रहेको छ। नरिवल खसाल्ने जात्रा सकिएको केही दिनपछि ज्योतिषले रातो मच्छिन्द्रनाथलाई जावलाखेल लैजाने सायद हेर्ने परम्परा छ। मणिमण्डप स्थित सोह्रखुट्टे पाटीमा बसे मच्छिन्द्रनाथका ज्योतिषले जावलाखेल लैजाने सायद निकाल्ने गर्दछन्। रथ जावलाखेल पुगेको चार दिनपछि भोटो जात्रा मनाइन्छ। जावलाखेलमा भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा समापन हुने गर्दछ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर, वेब सर्फर, वेब सर्फर। विजिट www.websurfer.com.nz। What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success. Shivam Cement, sarvadhik bikri hune OPC Cement. Aba baki samasa.
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सम्पदाको निर्माण पुरानै शैलीमा गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँको थाइमरुस्थित रत्नकेतु महाविहार पुनर्निर्माण उद्घाटन कार्यक्रममा मेयर शाहले काठमाडौँ उपत्यकामा सम्पदाहरूको पुनर्निर्माण गर्दा पुरानो शैलीलाई नै महत्त्व दिएर बनाउनु पर्ने बताउनु भएको हो। उहाँले पुरानो शैलीमा सम्पदाहरूको पुनर्निर्माण गर्दा व्यापार व्यवसाय घट्ने नभई झनै बढेर जाने बताउनु भयो। उहाँले सभ्यता बढेपछि व्यापार र जीवनशैली बढ्ने बताउनु भएको छ। उहाँले महानगरपालिकाभित्रका सम्पदा पुनर्निर्माणका लागि महानगर जहिले सहयोग गर्न तयार रहेको पनि बताउनु भयो। मेयर शाहले सम्पदा पुनर्निर्माणका लागि आवश्यक बजेट एकैपटक माग्न पनि वडा अध्यक्षहरूसँग आग्रह गर्नुभयो। महानगरपालिकाले सम्पदा पुनर्निर्माणका लागि एकैपटक सबै बजेट माग्दा दिँदैनन् कि भन्ने आशंका नगरी एकैपटक बजेट मागेर सबै पुनर्निर्माणका कामहरू एकैपटकमा सम्पन्न गरिने गरी काम गर्न आग्रह समेत गर्नुभयो। नेपाल मेडिकल काउन्सिलको चिकित्सक नाम दर्ता लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक भएको छ। गत सोमबारदेखि सञ्चालित परीक्षामा 54.62% उत्तीर्ण भएको काउन्सिलले जनाएको छ। एमबिबिएस तर्फ 1,356 सहभागी थिए, तीमध्ये 751 परीक्षार्थी उत्तीर्ण भएका हुन्। बिडिएसतर्फ 279 परीक्षामा सहभागी भएकोमा 153 उत्तीर्ण भएका छन्। पुल्चोक स्थित इन्जिनियरिङ अध्ययन संस्थानमा सोमबारदेखि आजसम्म परीक्षा जारी थियो। परीक्षा सकिएको केही समयमै नतिजा प्रकाशित गरिएको हो। सरकारको नीति तथा कार्यक्रममा योग ध्यानलाई पर्यटन प्रवर्धनसँग जोड्ने सन्दर्भ समेटिएपछि बजेटले यसको कार्यान्वयन गराउनु पर्ने आवाज उठ्न थालेको छ। मुलुकलाई योग र ध्यान पर्यटनको केन्द्र बनाउन सके मुलुकले राम्रै आम्दानी गर्ने मात्र नभई मानिस स्वस्थ रहन पनि मद्दत पुग्ने विज्ञहरूको धारणा छ। सरकारले योग र ध्यानको सन्देश विश्वभर फैलाउने गरी योग ध्यान पर्यटन प्रवर्धन गर्ने नीति कार्यक्रममै व्यवस्था गरेपछि मुलुकमा अब आध्यात्म र योग पर्यटन विकासका विषयमा चर्चा हुन थालेको छ। योग तथा ध्यान विशेषज्ञहरूले अब मुलुकका हरेक स्थानीय तहमा योग र ध्यान केन्द्रको स्थापना गरी विदेशी तथा स्वदेशी पर्यटकको आकर्षण बढाउन अब बजेटमा पनि नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा जोड दिएका छन्। पछिल्लो समय मुलुक र विश्वभरका अधिकांश मानिसमा तनावका कारण अनेकन समस्याहरू देखिरहेकाले पूर्वीय चिन्तन र संस्कृतिको पाटोबाट योग र ध्यान केन्द्र स्थापना गरी मुलुकलाई तनाव व्यवस्थापन गर्ने योग ध्यान केन्द्र पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने पर्याप्त आधार भएको जीवन विज्ञानका संस्थापक एलपी शर्मा भानु बताउनुहुन्छ। केन्द्रीय तहमा यानि सङ्घको तहमा प्रदेशको तहमा र स्थानीय तहमा नै हामी तिनटै तहमा काम गर्छौँ भनिएको छ। यसका लागि पहिले त धेरै सङ्ख्यामा हामीले ध्यान योगका केन्द्रहरू खोल्नु पर्यो, हामीले जनशक्तिको निर्माण गर्नु पर्यो, त्यसपछि एउटा राष्ट्रिय प्रोटोकलको हामीले विकास गर्नु पर्यो, अनि त्यहाँबाट हामीले हाम्रा जति पनि पर्यटकीय सम्भावना भएका स्थानहरू छन् तिनमा योग ध्यान र पूर्वीय चिकित्सा पद्धतिलाई कसरी ल्याउने त्यो सोच्नु पर्यो। जस्तो अहिले निधि तथा कार्यक्रममा केही कुराहरू आएको छ, यो बजेटमा रूपान्तरित हुँदाखेरि त्यहाँ भनिएको पनि छ केन्द्रीय तहमा यानि सङ्घको तहमा प्रदेशको तहमा र स्थानीय तहमा नै हामी तिनटै तहमा काम गर्छौँ भनिएको छ। यसका लागि पहिले त धेरै सङ्ख्यामा हामीले ध्यान योगका केन्द्रहरू खोल्नु पर्यो, हामीले जनशक्तिको निर्माण गर्नु पर्यो, त्यसपछि एउटा राष्ट्रिय प्रोटोकलको हामीले विकास गर्नु पर्यो, अनि त्यहाँबाट हामीले हाम्रा जति पनि पर्यटकीय सम्भावना भएका स्थानहरू छन् तिनमा योग ध्यान र पूर्वीय चिकित्सा पद्धतिलाई कसरी ल्याउने त्यो सोच्नु पर्यो। जेठ 1 गते सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले तयार पारेको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै स्वास्थ्य पर्यटन सामाजिक विकासको क्षेत्रमा योग ध्यानका बौद्धिक र वैज्ञानिक पद्धतिलाई मूल प्रवाहीकरण गरी स्वास्थ्य र नैतिकवान समाज निर्माण गर्न सङ्घ
प्रदेश र स्थानीय स्तरमा योग र ध्यानको अभियान सञ्चालन गरिने घोषणा गर्नुभएको थियो। उक्त बुनालाई सरकारले पर्याप्त बजेट व्यवस्थापन गरेर कार्यान्वयन गर्न सके मुलुकलाई विश्वभर शान्ति भूमि र योग र ध्यानको केन्द्रका रूपमा चिनाउन पर्यटन प्रवर्धन गर्न सकिने विज्ञहरूको भनाइ छ। ठाउँ ठाउँमा आध्यात्मिक उद्यमशीलतालाई प्रवर्धन गर्ने, हामी कहाँ भएका जडीबुटीहरू, हामी कहाँ भएका परापूर्वकालदेखिका चिकित्सा पद्धतिहरू, यहाँका योगहरू, ध्यानहरू, धर्म संस्कृतिहरू, यी सबलाई पर्यटन, यी सबलाई प्रवर्धन गर्ने प्रकारको सोच आओस् र सोच अनुसारको बजेट आओस्। नेपाल योगका लागि आदि भूमिका रूपमा चिनिन्छ, तैपनि हामीले यसलाई विश्वमाझ चिनाउन र समाजमा यसको सकारात्मक प्रभाव र महत्त्व बुझाउन सकेका छैनौँ। नेपाल जडीबुटीयुक्त जल, जङ्गल र जमिनको संयोजनमा प्राकृतिक अनुपम थल हो, तर यसको महत्त्व हामीले विश्वलाई सूक्ष्म ढङ्गले जानकारी गराउन सकेका छैनौँ। यसो हुँदा पनि योग पर्यटनकै नाममा नेपालमा हरेक वर्ष 5,000 पर्यटक योगकै लागि आउने गरेको अनौपचारिक तथ्याङ्क छ। जितेन्द्र रसिक, एपी1। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा सङ्घीय संसद सचिवालयलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा सङ्घीय संसदको आयोजनामा गरेको बजेट सम्बन्धी बैठकमा हिजो सभामुख घिमिरेले सङ्घीय संसद सचिवालयको काम कारवाहीलाई प्रभावकारी बनाउन पनि सरकारले आगामी आर्थिक वर्षको बजेटमा विशेष ध्यान दिन आग्रह गर्नुभएको हो। त्यसका जवाफमा अर्थमन्त्री पुनले सङ्घीय संसद सचिवालयको आवश्यकतालाई सम्बोधन हुने गरी प्राथमिकताका साथ आगामी आर्थिक वर्षको बजेट आउने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले दिनुभएको हो। हामीले पठाएको सिलिङ कुन प्रकारको बजेटमा आउँदैछ भन्ने कुराहरू राख्नुभयो र यो भित्र भएका जति शाखाहरू छन् ती शाखाहरूले के कारणले गर्दा राम्रोसँग काम गर्न सकिरहेको छैन, सवारी साधनहरू धेरै पुराना भए तिनलाई कसरी मर्मत गर्ने र नयाँ कसरी किन्ने, यो विषयमा चाहिँ कर्मचारी साथीहरूबाट पनि अनि मान्यजीहरूबाट पनि कुरा उठ्यो। त्यसमा मान्य अर्थमन्त्रीज्यूले आउने बजेटमा चाहिँ यो कुरालाई हामी सम्बोधन गर्छौँ र सकभर सङ्घीय सचिवालयको बजेट जुन एउटा सिलिङ छ यो सिलिङलाई एकदम प्राथमिकताको साथ राखेर आउने बजेटमा चाहिँ यो सम्बोधन गर्छौँ भन्ने कुरा उहाँले राख्नुहोस्। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेंट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेंट। सुने केटा, आजै एस्ट्रिक 123 एस डायल गर, डेटा कल र एसएमएस को साथ अरु फ्रीबीजहरु पनि पाइने प्लान लिहाल। क्लियर? सधैं अन। भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त। ए भाइ, अनलाइनमा हेर्नु न के पत्रिका भनेर। पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ। दाइ एउटा पत्रिका दिनु न। पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ? के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार। ए, समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनु। अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। अब बाँकी समाचार। चीनले ताइवान वरपर हवाई र जल सैन्य अभ्यास सुरु गरेको छ। ताइवानका नयाँ राष्ट्रपति विलियम लाईले शपथ ग्रहण गरेको 3 दिनमा ताइवान वरपरको क्षेत्रमा बेजिङले सैन्य अभ्यास सुरु गरेको हो। यो अभ्यासलाई चीनले पृथकतावादी विरुद्धको कारवाही पनि भनेको छ। सञ्चार माध्यमका अनुसार चिनिया पिपल्स
लिबरेशन आर्मीले यो अभ्यासलाई पृथकतावादी गतिविधि विरुद्धको कडा कारवाहीको संज्ञा दिएको छ। नौसेना र हवाई सेनाले संयुक्त रूपमा अभ्यास थालेको अभ्यासले पृथकतावादीको चेत खुल्ने पनि चेतावनी बेजिङको छ। आज बिहान सुरु भएको चिनिया सैन्य अभ्यास ताइवानी मुख्य द्वीपको चारैतर्फ जारी छ। किनमेन, माचु, उक्यु र डोङगेन द्वीप वरपरको आकाशमा कयौँ चिनिया लडाकु जहाजले फन्को मारेका छन्। चिनिया सैन्य अभ्यास विरुद्ध ताइवानको रक्षा मन्त्रालयले कडा शब्दमा आपत्ति जनाएको छ। साथै देशको सम्प्रभुता र रक्षाका लागि आफ्नो नौसेना, वायु तथा स्थल सेना तयारी अवस्थामा रहेको ताइवानी रक्षा मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। चीनले ताइवान आफ्नो भूभाग भएको दावी गरिरहेको छ भने ताइवानले आफूलाई स्वतन्त्र देश भन्दै आइरहेको छ। बेलायती प्रधानमन्त्री ऋषि सुनकले अप्रत्याशित रूपमा मध्यावधि निर्वाचनको घोषणा गरेका छन्। प्रधानमन्त्री सुनकले 7 महिना अघि अर्थात् यही जुलाई 4 तारिकका लागि निर्वाचनको तिथि सार्वजनिक गरेका हुन्। सन् 2022 फिक्स्ड टर्म इलेक्सन एन्ड रद्द भएपछि सुनकका लागि अनुकूल समयमा चुनावको मिति घोषणा गर्ने बाटो खुलेको छ। प्रधानमन्त्री कार्यालय 10 टाउनिङ स्ट्रेल बाहिर मिति सार्वजनिक गर्दै सुनकले विगत 5 वर्ष देशका लागि दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा चुनौतीपूर्ण रहेको बताएका छन्। उनले आगामी दिनमा म तपाईँहरूको हरेक भोटका लागि लड्ने बताउँदै स्पष्ट योजना रहेको पनि दावी गरेका छन्। सञ्चार माध्यमका अनुसार सत्तारूढ कन्जर्भेटिभ पार्टीका केही सदस्यहरूले प्रधानमन्त्री सुनक विरुद्ध अविश्वासको माग पनि गरेका थिए। सामान्यतया बेलायतमा बिहिबारको दिन आम निर्वाचन हुने व्यवस्था अनुसार यो पटक बिहिबार पारेर मिति घोषणा गरिएको छ। निर्वाचनको मिति सार्वजनिक भएपछि चुनावी अभियान सुरु भएको छ। सुनकले पहिलो चुनावी र्यालीलाई सम्बोधन गर्दै आफ्नो 2 वर्षे कार्यकाल सफल भएको दावी गरेका छन्। पूर्वी लन्डनको एक्सेल सेन्टरमा आयोजित र्यालीमा सुनककी पत्नी अक्षता मूर्ति, मन्त्री परिषदका सदस्य र 100 भन्दा बढी पार्टी सदस्य सहभागी थिए। उनले मूल्य र आफ्नो दृष्टिका लागि प्रत्येक दिन लागिरहने वाचा पनि गरेका छन्। प्रधानमन्त्रीले मध्यावधि निर्वाचन घोषणा गरेपछि शुक्रबार संसदको जारी सेसनको अन्तिम बैठक बस्नेछ भने मे 30 तारिक संसद भङ्ग हुनेछ। यस्तै मतदानका लागि आवेदन भर्ने अन्तिम मिति जुन 18 तारिकलाई तोकिएको छ। मतदाताका लागि आवेदन भर्ने कार्य सकिएपछि चुनावी अभियानले तीव्रता पाउनेछ। जुलाई 4 सम्पन्न हुने मतदानको नतिजा जुलाई 5 सार्वजनिक हुने जनाइएको छ। मेक्सिकोमा चुनावी आमसभाका क्रममा स्टेज भाँचिँदा 9 ज्यान गएको छ। अन्य 50 भन्दा बढी घाइते भएका छन्। राष्ट्रपतिका उम्मेद्वार जर्ज अल्वारेज म्यानेजले नुएभो लियोन राज्यको सान पेट्रो गार्जा गार्सियामा आयोजित चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा स्टेज भत्किँदा 100 हताहती भएको सञ्चार माध्यमले जनाएका छन्। तर राष्ट्रपतिको उम्मेद्वार गार्सियामा भने सकुशल रहेको जनाइएको छ। अचानक आएको धुलो सहितको हावाहुरीका कारण स्टेज भत्किएको जनाइएको छ। सामाजिक सञ्जालमा पोस्ट भएका भिडियोमा आफ्नो समर्थकलाई सम्बोधन गरिरहेका गार्सिया स्टेज भत्किन थालेपछि सुरक्षित ठाउँमा गएका थिए। राज्यका गभर्नर सामुल गार्सियाले तीव्र गतिमा आधी बेहेरी आउने क्रम जारी रहेकाले घरभित्र बस्न आग्रह गरेका छन्। मेक्सिकोमा यही जुन 2 तारिक राष्ट्रपतिको निर्वाचन हुँदैछ। अमेरिकी दूतावासले क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार गरेपछि नेपाल क्रिकेट संज्ञानले भिजाका लागि पहल थालेको छ। अमेरिकाले भिजा नदिएपछि लामिछानेले विश्वकप खेल्न अवसर गुमाउने भन्दै क्यानले प्रधानमन्त्री कार्यालय, गृहमन्त्री र खेलकुद मन्त्रीसँग पहल थालेको हो। लामिछाने क्यान सचिव पारस खड्का, लामिछानेको वकिल सरोज घिमिरे र राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई भेट्न फुलचोक स्थित मन्त्री क्वार्टरमा पुग्नु भएको थियो। क्रिकेटर लामिछानेले सामाजिक सञ्जाल मार्फत बुधबार आफूले भिजा नपाएको जानकारी दिएका थिए। सन् 2019 पनि अमेरिकी दूतावासले लामिछानेलाई भिजा
भिजा दिन अस्वीकार गरेको थियो। भिजाका कारण विश्वकप खेल्न नपाउने भएपछि उनले आफ्ना समर्थकहरूसँग माफी पनि मागेका छन्। बलात्कार अभियोग लागेका लामिछानेलाई हालै उच्च अदालत पाटनले सफाई दिएको छ। काठमाडौँ जिल्ला अदालतबाट 8 वर्ष कैद सजाय भएको मुद्दा उल्टाउँदै पाटनले आरोप पुष्टि नहुने भन्दै लामिछानेलाई सफाई दिएको थियो। नेपालले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली अमेरिका पठाइसकेको छ। यति बेला सन्दीपको मुद्दा अदालतमा विचाराधीन भएकाले टोलीमा समेटिएका थिएन त्यो बेलामा। नेपाल क्रिकेट संघले 2020 विश्वकपको तयारीका लागि क्यानले गर्न सक्ने जति गरेर नै नेपाली टोली विश्वकप यात्रामा होमिएको बताएको छ। विश्वकपको तयारीका बारेमा पत्रकारसँग कुराकानी गर्दै क्यानका सचिव पारस खड्काले विश्वकप अगाडि नेपालले म्याच एक्सपोजर र अन्य आवश्यक सुविधाका विषयमा क्यानले राम्रो तयारी गरेको बताउनु भएको छ। पूर्व कप्तान पारसले नेपाली टोलीबाट समर्थकले धेरै नै अपेक्षा गर्ने गरेको पनि बताउनु भएको छ। सामाजिक सञ्जालको माहौल नेपालले विश्वकप नै जित्नुपर्छ भन्ने खालको पनि रहेको बताउनु भयो। खेलाडीले उत्कृष्ट खेले खुसी हुनु राम्रो भएको तर नराम्रो हुँदा धेरै आलोचना गर्न नहुने उहाँले बताउनु भएको छ। नेपालको साधन स्रोतभन्दा बढी अपेक्षा गर्न नहुने उहाँको तर्क पनि रहेको छ। क्यानका सचिव पारसले नेपाली टोलीमा सन्दीप लामिछाने जोडिने भएपछि टोलीमा नै आत्मविश्वास बढेको उल्लेख गर्नुभयो। हाल नेपाली टोली वेस्ट इन्डिजमा अभ्यास सकेर अमेरिका पुगिसकेको छ। विश्वकप अगाडि नेपालले अमेरिकामा अभ्यास खेल खेल्नेछ। रोयल च्यालेन्जर्स बेङ्गलुरुलाई पराजित गर्दै राजस्थान रोयल्स इन्डियन प्रिमियर लिगको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। गैराति सम्पन्न पहिलो एलिमिनेटरमा राजस्थान रोयल्ससँग 4 विकेटले पराजित हुँदै बेङ्गलुरु प्लेअफबाट बाहिरिएको छ। बेङ्गलुरुले पहिलो ब्याटिङ गर्दै 8 विकेटको क्षतिमा 172 रन बनाएको थियो। जवाफमा राजस्थानले 19 ओभरमा 100 विकेट गुमाएर 174 रन बनायो। राजस्थानको ओपनर एसएसवी जसवालले सर्वाधिक 45 रन जोडेका छन्। 30 बल खेलेका उनले आज 4 चौका प्रहार गरेका हुन्। रियान पराग 36, सिमरन हेटमार 26, टोम कोहलर 20 र कप्तान सन्जु सामसनले 17 रनमा आउट हुँदा रोवन फावेल 16 रनमा अभिजित रहेका थिए। बेङ्गलोरका मोहम्मद सिराजले सर्वाधिक 2 विकेट लिए। लोकी फर्क्युसन, कर्ण शर्मा र क्यारोन ग्रिनको नाममा 1-1 विकेट रहन पुगेको छ। बेङ्गलोरका रजत पाटीदारले सर्वाधिक 34 रन बनाएका छन्। 22 बल खेलेका उनले 2 चौका र 2 छक्का प्रहार गरेका हुन्। विराट कोहलीले 33, महिपाल लोमरोलले 32, क्यामरुन ग्रिनले 27 र फाफ डुप्लेसिसले 17 रनमा आउट हुँदा सुप्रिल सिंह 9 रनमा अभिजित रहन पुगेका छन्। जितसँगै राजस्थानले फाइनल प्रवेशका लागि अब सनराइजर्स हैदराबादको सामना गर्नेछ। दोस्रो क्वालिफायर शुक्रबार हुनेछ र यसको विजेताले फाइनलमा कोलकाता नाइट राइडर्स को सामना गर्नेछ। एपी न्यूज टाइम गन्तीमा हेडलाइन्स पुनः एकपटक। आज बुद्ध जयन्ती, जन्मस्थल लुम्बिनीमा विशेष समारोह, किरात राई समुदायमा उभौलीको उल्लास। सहकारी घोटाला प्रकरणमा संसदीय छानबिन समिति गठनमै अलमल, क्षेत्राधिकार टुङ्गो लगाउन अपराह्न कार्यदल बैठक। चीन र ताइवान बीच पुनः तनाव, बेजिङद्वारा हवाई र जल सैन्य अभ्यास, भनियो पृथकतावादी गतिविधि विरुद्धको कारवाही। बेलायतमा मध्यावधि चुनावको घोषणा, प्रधानमन्त्री सुनकले सुनाए जुलाई 4 मतदानको मिति, अर्को सातादेखि प्रक्रिया सुरु। र क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका पठाउन क्यानको दौडधुप, पहल लिन सरकारसँग आग्रह, विश्वकपका लागि सक्दो तयारी गरिएको पारसको भनाई। एपी न्यूज टाइम सकियो, एपी वन हेर्दै गर्नु होला। नमस्कार। एपी वन न्यूज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। प्रभु बैंक, फ्रन्टलाइन हस्पिटल, हेल्थ केयर फर्स्ट। नेहरु टेलर्स, योर स्टाइलिङ पार्टनर सिन्स 1980। काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुना बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह। बाँकुटे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्। मम रपचु संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि।